नमस्कार हेल्थ एन्ड डायरीको साथमा म सुरुमा मुख्य समाचार हेडलाइन्स आगामी वैशाख नौ गते पार्टी एकीकरणको औपचारिक घोषणा गर्ने एमाले माओवादी केन्द्रबीच सहमति एकीकरणका लागि भ्रातृ संगठन परिचालन हुने भूकम्प पीड़ितका लागि तेस्रो किस्ता रकम लिने समय पुष मशान्तसम्मका लागि थप पुनर्निर्माणलाई गति दिन इकाइहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा तहत ल्याइने उन्नाइस वर्ष पुरानो मुद्दामा दोषी ठहर गर्दै भारतीय अदालतद्वारा भारतीय चर्चित अभिनेता सलमान खानलाई पाँच वर्षको जेल सजाए सा सैफ अली खान सहित चार भने निर्दोष र डीपीएल क्रिकेटमा विराटनगर किङ्सको दोस्रो जित दोस्रो खेलमा रूपन्देही र महेन्द्रनगरबीच प्रतिस्पर्धा जारी स्थानीय तह सञ्चालन ऐनले रूपन्देही भित्रका स्वास्थ्य संस्थालाई स्थानीय तहमा समायोजन गरेको छ तर केन्द्रबाट बजेट नआएको भन्दै रूपन्देहीका स्थानीय तहले स्वास्थ्यकर्मीलाई नियमित मासिक पारिश्रमिक दिन सकेका छैनन् पारिश्रमिक रोकिँदा स्वास्थ्य कर्मी मर्कामा परेका छन् रूपन्देहीमा सोह्रवटा स्थानीय तह छन् जसमा झण्डै पाँच सय स्वास्थ्य कर्मी कार्यरत रहेका छन् स्वास्थ्य संस्था स्थानीय तहमा गाभिएपछि स्वास्थ्य विभागले जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत दिँदै आएको पारिश्रमिक सोझै स्थानीय तहमा पठाएको यद्यपि चालु आर्थिक वर्षको सुरुवातमा पारिश्रमिक शीर्षकमा तीन महिना नपुग्ने बजेट पठाएको स्वास्थ्य मन्त्रालयले त्यसैता नपठाउँदा मासिक पारिश्रमिक रोकिएको तिलोत्तमा नगरपालिकाका प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताउनुभयो आठ महिनाको अवधिमा रुकुम पश्चिमका एक हजार दुई सय एकजना स्वास्थ्य बिमितले उपचार सेवा लिएका छन् चौरजहारी नगरपालिका एकस्थित अस्पतालबाट उनीहरूले स्वास्थ्य उपचार लिएको अस्पताल प्रशासनले जनाएको छ गत भदौ महिनादेखि हालसम्म एक हजार दुई सय एकजना स्वास्थ्य बिमितले उपचार सेवा लिएको अस्पतालका प्रशासक डिलबहादुर गिरीले जानकारी दिनुभयो जाजरकोट जिल्ला अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र र अन्य स्वास्थ्य केन्द्रबाट रिफर भएर बिमित चौरजहा पुगेर सेवा लिने गरेका छन् स्वास्थ्य बिमा मार्फत चौरजहारी अस्पतालमा उपचार गराएका मध्ये चालिसजनाको शल्यक्रिया भएको थियो भने अन्यले उपचार सेवा लिएका छन् अस्पतालको तथ्याङ्क अनुसार चौरजहारी अस्पतालबाट सेवा लिएका स्वास्थ्य बिमित मध्ये धेरै खर्च हुनेको पैतिस हजारसम्म उपचार खर्च भएको छ जाजरकोट जिल्लामा हालसम्म दस हजार पाँच सय जनाले स्वास्थ्य बिमा गराएका छन् हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग शरीरमा हुने दुई मध्ये दायाँ मृगौला जन्मै फेल र बायाँ मिर्गौलामा पनि पत्थरी देखिएकी एक बालिकाको सफल शल्यक्रिया भएको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दूरबिन प्रविधिबाट ती बालिकाको सफल शल्यक्रिया गरिएको हो बालबालिकामा यस्तो जटिल शल्यक्रिया विरलै हुने गरेको छ बालबालिकालाई आज बिहान बालिकालाई आज बिहान डिस्चार्ज दिइएको छ प्रतिष्ठानमा यस्तो जटिल शल्यक्रिया पहिलोपटक भएको हो बालिकाको बायाँ मृगौलाबाट आठ दशमलव दुई मिलिमिटरको ढुङ्गा निकालिएको छ साना बालबालिकाको मृगौलाको शल्यक्रिया जोखिमपूर्ण मानिन्छ अधिकांश सा चिकित्सकले साना बालबालिकाको शल्यक्रिया गर्न हिचकिचाउने गरेका छन् चिकित्सकहरूले धरान ठेगना भएकी ती बालिकाको पहिचान भने खुलाइएको खुला छैन शिक्षा विभागले शिक्षक दरबन्दी मिलान र सरुवाको कार्य नगर्न जिल्ला शिक्षा कार्यालयलाई निर्देशन दिएको छ शिक्षक व्यवस्थापन समानुपातिक ढङ्गले हुनुपर्ने र सो कार्यले स्थानीय तहलाई हस्तान्तरण गरिनु पूर्व विभागले शिक्षक दरबन्दी मिलान र सरुवा आफूमाथ तानेको विभागका महाप्रबन्धक बाबुराम पौडेलले जानकारी दिनुभयो शिक्षकको व्यवस्थापन राष्ट्रिय स्तरबाटै गरिनुपर्ने हुनाले सतहत्तरवटै जिल्लाका शिक्षा कार्यालयलाई सुनिर्देशन दिएको महाप्रबन्धक पौडेलले बताउनुभयो अवस्तो यिनै सहित हेल्थ एन्ड एजुकेसन डायरीलाई डायरी अहिलेलाई यहीँ सकिन्छ पाँच बजे डिस्ट्रिक्ट डायरीका साथ लिएर उपस्थित हुने नै छौँ तबसम्मलाई म के सुविधा हुन्छु नमस्कार